यो बिल्डिङ भएदेखि यहाँ समूहहरूको कम्प्लेन पनि हो भनिदिनु त भाइ, बुझाएर भनिदिनु त मेरो साहब, त्यो चाहिँ मेरो साहब बुझाएर भनिदिनु त तपाईँ यहाँको अब म स्थानीय हो। यो यसरी चाहिँ कसरी बढ भन्दाखेरि खास खोलाको लेभल भनेको यो माथि हो। खोलाको लेभल भनेको जुन अहिले घरहरू बनेको छ खास लेभल त्यो थियो, यो बारी थियो मकै त बारी थियो। अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ बस्ती बसेपछि उनीहरूले उतापट्टि छेकबार लायो, छेकबार लगाएपछि यता नलाउँदाखेरि त अवश्य भत्किन्छ नि हो। यसरी भत्किने भने यो पोहोर साल यहाँ के भन्छ तपाईँहरूकै कोषबाट यहाँनिर भीमदारलाई पाँच लाख रुपियाँको लगाएको फर्स्ट टाइम हो यो भित्तापट्टि लागेको बजेट। यसपालि हो दोस्रोचोटि लाग्दैछ यो बजेट। यो चाहिँ के कुरामा बिचमा हालियो खोला भन्दाखेरि यो यतापट्टि जग्गा धनी छ, यही जग्गा धनीको जग्गा यता पनि गएर मान्छे बसेको छ। अब बाटो छैन यसमा, यो जग्गामा बाटै छैन। होइन अब हामीले होइन त्यसको लागि ठिकै छ, त्यो वैचारिक छपलमा हामी बसौँ न नि टेबलमा त। तर एक्कासी आएर आजको दिनमा आएर हामीले चाहिँ के भन्छ भत्काउने अरे यताउता गर्ने अरे भन्दाखेरि त गरेको छैन नि। अनि खोला त बिचमा पार्नु पऱ्यो नि त, दुईतिरबाट छोड्नु पऱ्यो नि त। अहिले उनीहरूले खोला त्यसो माथि छ नि त, अझ मेरो यहाँ पनि घुमेर घर उहीँ छ, त्यहाँ देखाउँछु तपाईँलाई। ग्याबिङ मेरो त्यहाँ छ माथि, यहीँ माथि छ, पल्लोपट्टि पल्लोपट्टि नै छ। म त त्यो मेरो घर अगाडि पनि अलिकति ढिस्को निस्केँ, त्यो अगाडि सिधा पार काटेर लान्छु भन्दाखेरि पनि म दिन्छु। नमस्कार, ठिक छ। तपाईँको के अरे तपाईँको नम्बर जग्गामा सबैको नम्बर जग्गाको जग्गामा चाहिँ के भएको छ यो कुरा चाहिँ? यो जुन ग्याबिन लाउँदा गर्दाखेरि यो बिचमा लगाएको छ होइन, खोलाको बिचमा देखियो नि त, त्यो कुरा हो। मैले यिनीहरूलाई त पहिले भनेको त्यो ठिक्क त्यो भित्ता लगाऊ भनेको लगायो। होइन नगरले मापदण्ड खोला खोले खोला नम्बर जग्गाभित्र त्यो कुरा नगरौँ न, यो जग्गा उयो कुरा नगर्नु कि यो बिचको जग्गामा नि होइन। त्यसो भयो भने यहाँ पाँच यो बाटो यहाँ कुदाउनु न त, यो हामी तान्छौँ, यो हामी तान्छौँ, तपाईँ बाटो यहाँ कुदाइदिनुहोस्। बाँसको ए बाटो पनि चाहिने, बाँस पनि आउँदैछ। अस्ति मुखमा चुप लागेर घरमा चाहिँ बस्ने पो छोड्नु न ए दिदी, चुप लाग्नु न बहिनी हो कि होइन। मैले पहिले सिधा लगाऊ भनेको लगाएको यो लपडाइ हुँदैन थियो, अब अहिले बसेको बस्ती होइन नि त हो। त्यही त भनेको त बसेको बस्तीलाई मैले सम्बोधन गर्नुपर्ने, जग्गा धनी जग्गा धनी चाहिँ मान्छे नहुने, जग्गा धनीको मान्छे चाहिँ नहुने, किन जग्गा धनी कुरा नगर्नु, किन जग्गा धनी कुरा नगर्नु, चलन चल्तीले तपाईँले भन्ने हुन्छ ल सिधै कुरा। त्यही त हामीले गरेको होइन, यो यही त कुरा छ त, यहाँ हामीले गरेको भए म किन आउँथे र? मलाई चाहिँ सबैको बिचमा बसे नगरकै होला भने, तर नगरको पनि होइन रहेछ है। आफ्नो गर्दाखेरि तपाईँले नगरबाट इनिसिएट गरेर गराएको भए यस्तो विवाद हुँदैन थियो होइन। र अहिले सुत्नु भएको थियो त तपाईँहरू ए बहिनी, मैले तपाईँलाई कतिचोटि भने सबै कहाँ के हुँदैछ भन्ने कुरा सबै हामीलाई थाहा हुँदैन। तपाईँहरूले पनि यहाँ काम गर्नुभन्दा पहिला चाहिँ नगरलाई ओडालाई सोध्नु पर्थ्यो। यो हेर्दाखेरि तपाईँको चाहिँ के होला, नगरले सरकारी जग्गाभित्र प्राइभेट जग्गाभित्र मापदण्ड देखाउनु कुदाउनु पर्यो खोलाको, त्यसो भए त कस्तो मापदण्ड त यस्तो हुन्छ। मापदण्ड त तपाईँको चाहिँ नक्सा हेर्नु पर्यो, अमिनले गर्छ नक्सा यही छ, म देखाइदिइहाल्छु तपाईँलाई होइन। मैले अझै तल्लो पनि छ होइन, तर हामी त आफ्नो नम्बर जग्गा त उहाँलाई पनि उठाएर त विस्थापित गरेर लानु खोजेको होइन, खोलालाई संरक्षण गर्न लानु खोजेको। अनि उहाँहरूले अहिले एक्कासी डोजर लिएर आउँदा त
यतापट्टिको प्रोडक्सन जुन गर्नुभयो नि त्यो अत्यन्तै राम्रो छ गर्नुभयो है. तर त्यो तल्लो भेगमा आइसकेपछि चाहिँ खोला उता कुदेको देखिन्छ, बिचमा देखिन्छ नि त खोला त्यस्तो. अनि त्यो जग्गा धरि नै हामीलाई जस्तै लाइदियो भने त्यो त्यो अनुसार लाउनु पऱ्यो. त्यही त भनेको त तपाईँ जग्गा धनी त होइन रहेछ. अब जग्गा धनीसँग मैले मेरो तपाईँको छेउनिर त तपाईँको हामीले जसको भए पनि हामी त समाजमा लागेको कुरा हो नि त त्यो त जग्गा धनीसँग मिलेर खोलाभित्र सुन्नु न, खोलाभित्र जुन वाल तपाईँले लाउनु भएको छ नि त्यो चाहिँ राम्रोसँगको लगाएको छैन होइन, त्यो रङ छ त्यसले गर्दाखेरि उतापट्टिको धनी को हो त्योसँग बात मार्छु. खोला त्यो त त्यही देखिन्छ नि होइन, त्यो त अब थाहा भएन मलाई. त्यो जुन अहिले घर आएको छ नि सबैभन्दा मुनि घर कस्तो छ मेरो साथ, त्यो सबैभन्दा मुनि नि मुनि सबैभन्दा मुनि नि सबैभन्दा मुनि घर कसको छ? त्यो नौ कुवाको प्लट पर्छ त्यो दुई काम लाग्ने मकै रोप्ने दुई काम लाग्छ कि. अहिले त्यो जुन घरमा त्यहाँ भन्नुभयो नि त्यो घर भनेको त्यो चाहिँ के छ भने अनि घरि सन्दर्भबाट गर्ने भन्छ, घरि बजेट नगरपालिकाले बजेट हालिदियो भन्छ. सुन न भाइ, त्यो तल्लोपट्टि मेरो साहबले भन्नुभयो नि त्यहाँनिर चाहिँ अलिकति हेर्दै जा हुँदैन. अब त्यो भिन्नले त्यही त भनेको मैले के भन्दैछु अब यो सम्बन्धित मान्छे भनेको भिन्दार भनेको एसएसपी एसएसपी हो भने उसँग कुरा गर्छु, नबुझ्ने मान्छे पनि होइन उसँग कुरा गर्नुपर्छ होला. र जुन जुन किसिमले सुन्नु न, जुन किसिमले देख्दाखेरि चाहिँ अब जस्तै यो खोला भयो, खोलाको बिचमा लाउँदाखेरि त त्यो त तपाईँको चित्त बुझ्दा त भएन नि त होइन. होला नाप्दाखेरि उसको जग्गा यता होला उता होला, तर हामीले होइन हामीले हेर्दाखेरि त है कसो जग्गा कता पर्छ भने मलाई पनि थाहा छैन, यताको उता परेको छ यता परेको छ. तर खरेमा सुन्नु न, खरेमा हेर्दाखेरि त बिचमा लागेको छ नि त त्यो त है. बिचमा लाउँदाखेरि चाहिँ के भयो त भन्दाखेरि अब त्यो पानी ठोकिँदा यता हुन्छ, यतापट्टि फेरि बस्ती छ होइन, यतापट्टि फेरि बस्ती छ. भरे यतापट्टिको मान्छे बगाई लग्यो भने त होइन, नगरको प्रमुख म भएको कारणले त मैले होइन म एउटा के बोल्यो भने नि त्यो चिज चाहिँ अनुरोध, किनभने दुईपट्टि विवाद नहोस् भन्ने मेरो एकदम रमाइलो रहस्यको ढङ्ग हो. त्यो कारणले गर्दा दुईपट्टि बाटो होस् है, बाटो होस् बिचमा खोला बग्यो भने यतापट्टि पनि अप्सर नगरोस् उतापट्टि अप्सर नगरोस् भन्ने माध्यम भएको हुन्छ. त्यो चाहिँ अब त्यसमा त नगरपालिकाकै कुवाला भन्ने पनि एकजना, त्यसमा त म पनि अब के होइन आफ्नो काम गरिखाने मान्छे. अनि त्यो भएपछि होइन अहिले पनि मेरो आग्रह चाहिँ अनि उसको लिजको पालो त्यो ऋषिबीले हुनसक्छ, म त प्रष्ट भनिदिन्छु, समाजमा मिलेर जाउँ भन्ने मेरो चाहिँ छ. विवाद कसै पनि नहोस्, मै त्यो झैझगडा पनि नहोस्, एकदम रमाइलो हिसाबले उद्देश्यले चाहिँ विकसित बनोस् भन्ने मेरो उद्देश्य छ. त्यो कारणले गर्दाखेरि कसैसँग झगडा नगर्नुपट्टि खोला खनिसकेपछि चाहिँ उनीहरू आएर चाहिँ त्यहाँनिर गाडी वाल आउने कि मेरोमा के भले लागेको छ यहाँ गाडी त्यो झुङ्गा सबै त लागेको छ, यहाँ हामी वाल लगाइदिन्छौँ तपाईँहरूले केही नक्सा दिँदैन भनेर भन्यो. अनि त्यही चाहिँ अब गरेको अब यता माथि खोला बुझाउँछौँ भन्छ, अब बुझायौँ हामी. अनि एक्कासी डोजर आयो भनेर चाहिँ डोजर लिएर आउने यहाँ किन? मैले जे गर्दा पनि हुन्छ भन्ने कन्सेप्ट होइन यो, यो वार्डको वडाध्यक्ष म हो. विशेष सर के डोजर आइसकेको हो, डोजर आइसकेको आइसकेको जाने बाटो पनि यही मात्रै हो कि, हुँदैन बडेबाट मात्रै अन्तबाट पठाउनु हुँदैन यहाँबाट हुँदैन होइन. एकचोटि होइन प्लिज इन्सपेक्टर साहब, मैले भन्दैछु म एकदम इमान्दार बरु, मैले अहिलेसम्म कुनै कुरामा कसैलाई मैले डिस्टर्ब गर्ने खालको मान्छे होइन, बाध्य भएर मलाई बौलाउनु लगाएको म यो चाहिँ हुँदैन. मलाई प्राविधिकको प्रतिवेदन चाहियो, कसको घर कति नम्बरीमा छ, कति ओइलनीमा छ, कहाँनिर उ गरेछ, हिजोको जग्गा कहाँसम्म थियो भन्ने कुरो त मलाई थाहा छ नि, तपाईँहरूलाई थाहा छैन. प्राविधिक लिएर आउनुहोस्, प्राविधिकले चाहिँ के अरे भोलि त्यहाँ भएन भने चाहिँ म भत्काइदिन्छु, कोही चाहिँदैन अरू. त्यो अरूबाट जस्तो होइन यहाँ तपाईँको डोजर बोकेर आउनु पर्दैन, म आफू गैँती गरेर बेल्चा लगेर म आफू भत्काइदिन्छु, तर समन्वय हुनुपर्छ हामीसँग प्लिज. हुँदैन, तपाईँ हाम्रो सम्बन्ध नबिगार्नुहोस्, मेयर साहब हाम्रो सम्बन्ध नबिगार्नुहोस् प्लिज, तपाईँहरू गइदिनुहोस्.
भएको छ, म सम्मान गर्छु उहाँहरूलाई। हामीले ग्याबिङ लगाइदिँदै गऱ्यौँ, उहाँको पूर्वपट्टि कि पश्चिमपट्टि ठ्याक्कै पूर्वपट्टिको चाहिँ उहाँहरूले पेल्दै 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 तपाईँको चाहिँ क्यारेज चाहिँ उहाँ चाहिँ ठुलो रुख ढल्ला आँटेको त्यो त्यो रुख ढल्ला आँटिसकेको छ अहिले त्यो जग्गा वारिपट्टि आइपुग्छ हेर्नु। र पनि हामी के समन्वय गर्दैछौँ भने साथीहरू जो जो बसिरहनु अझै यो अहिले चाहिँ जसले रिपोर्ट गर्नुभएको दिदीलाई त देशकुमार राई यहीँ छ नगरपालिकाको प्राविधिक 30,000 रुपियाँ धुरले जग्गा माग्दैको धरानु 30,000 रुपियाँ धुर जग्गा मिल्छ हामीले समन्वय गरेर माग्दैको तपाईँहरू बसिहाल्नु भयो किन सधैँ सुकुम्बासी हुनुहुन्छ ल हुकुमबासी नै हुनुहुन्छ ल ए देशु दाई आखिर तपाईँ पनि भोलि सक्नुहुन्न त्यो ऊ गर्नलाई दिनुहोस् भने 30,000 रुपियाँ धुर मैले चाहिँ गएर चाहिँ मिलाएर पास गराइदिएको अनि हामी खोला छेक्दै जाने उहाँ खोलामाथि चाहिँ गएर चाहिँ घर बनाउँदै जाने अहिले पनि गरेर हेर्नुहोस् न स्थलगत तपाईँहरूले ए सत्यमै हो हिँड्ने मान्छे कानुनलाई फलो गर्ने मान्छे तपाईँहरूको प्राविधिकको रिपोर्ट ल्याउनुहोस् न मलाई मलाई ल्याइदिनु पऱ्यो प्राविधिकको रिपोर्ट त्यसपछि एउटा रहेछ भनेदेखि म गएर भत्काउँछु तपाईँहरूको डोजरै जाँदैन म आफै गएर भत्काइदिन्छु नै छैन नि खरेमै खरै नै छैन नक्सा सबै नम्बरी जग्गा हो नि भनेपछि यो पछि पछि बनेको यो पछि तपाईँको 2032-33 सालमा जहाँ धनकुटे रोड बन्यो त्यसपछि एउटा माथिको पानी खनाइसकेपछि चाहिँ यो चाहिँ अहिले खरेको रूपमा चाहिँ रूपान्तरण भएर आएको नै हो भनेपछि यो त सबै व्यक्तिगत जग्गाहरू देखिन्छ पुरै व्यक्ति छ कुनै कुनै ठाउँ अहिले पनि छ पहिले कुलो पनि थिएन भनेपछि यही नै थिएन नि तपाईँको जब 32 सालमा चाहिँ 34 सालमा धरानबाट धनकुटाको बाटो गइसकेपछि अनि त्यसको जोडे यो चाहिँ माथिको पानी स्वर पटर भएर चाहिँ यो आएको पानी नै हो त्यो अहिले उसले आएको नम्बरी हो र सर नम्बरी हो नक्सा पेस गर्छौँ हामी धनीपुर चाहिँ पेस गर्छौँ तर मेरो माग के हो भने जसले विरोध गरेर चाहिँ उहाँ अहिले गएर जेसिबी लिएर आएछ यदि त्यो घर नम्बरी जग्गाभित्र भने खाली गर्ने काम तपाईँहरूको हुन्छ फेरि यो कुरा क्लियर भइहाल्नु है अहिले क्लियर हो मेयर साहबले खाली गराइदिनुहुन्छ चाहे नगर प्रहरीले खाली गराइदिनुहुन्छ चाहे सशस्त्र प्रहरीले खाली गराउँछ म जान्दिनँ नापी नक्सा लिएर आउनुहोस् नापी नक्सा लिएर आइसकेपछि यदि त्यहाँभित्र पऱ्यो भने त्यो घर खाली हुनुपर्छ हिजोसम्म चाहिँ समन्वय गर्थ्यौँ अब समन्वय हुँदैन अर्काको नम्बरी जग्गाभित्र घर बनाएको छ भने खाली गर्नुपर्छ उहाँहरूलाई मात्र थाहा छ।